ॐ श्री गणेशाय नमस्कार दर्शक मित्रहरु, स्वदेश विदेश र संसारको कुनामा चारिएर बस्नुभएका सम्पूर्ण बुबाआमा दाजुभाइ दिदीबहिनी इष्टमित्र छरछिमेकी मलाई चिन्ने नचिन्ने जति पनि हुनुहुन्छ यहाँहरूप्रति मेरो हार्दिक नमन छ र एस्ट्रो दर्शन युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको विशेष श्रृङ्खलामा मैले तपाईँहरूको लागि अत्यन्तै धन सम्बन्धी समस्या छ, आर्थिक समस्या छ, पैसा पर्समा बच्दै बच्दैन, खर्च बक्कुक भइगर्छ, तपाईँको आर्थिक समस्या छ र तपाईँको पर्स जहिले पनि खाली हुन्छ। तपाईँले 1,00,000 रुपियाँ महिनाको कमाउनुहुन्छ, 2,00,000 रुपियाँ तपाईँले महिनाको कमाउनुहुन्छ, तर केही दिनमै तपाईँको पर्स खाली हुन्छ, पर्समा पैसा बच्दै बच्दैन, तपाईँलाई ऋण लागेकै लागेकै हुन्छ, कहीँ न कहीँसँग पैसा माग्नै पर्ने अवस्था आउँछ। यस्तो अवस्थामा तपाईँको जीवनमा कहिल्यै पनि पैसा खाली नहोस् र पर्स तन्न भरिपूर्ण भरियोस्, तपाईँको जीवनमा धनै धन प्राप्ति होस्, सदा सदा लक्ष्मीको कृपा प्राप्ति होस् भन्ने चाहनुहुन्छ भने दर्शक महानुभावहरू, पर्समा तपाईँले यो चिजहरू अवश्य राख्नुहोस्। तपाईँको पर्समा यी चिजहरू राख्नुभयो भने तपाईँको जीवनमा धनै धनको प्राप्ति हुनेछ। सबै आफ्नो जीवनमा मेहनत गर्दा गर्दै पनि धन धान्य र सुख सुविधाका कमीका कारणले तनाव डिप्रेसन आदि हुन्छन्। तपाईँका यदि आर्थिक पक्षबाट 100% शास्त्र सहितको परिणाम मैले लिएको छु, जीवनमा तपाईँको हालकी मेहनत गर्दा गर्दै पनि तपाईँले विभिन्न कठिनाइहरू आर्थिक पक्षमा भोग्नु भएको छ भने हुनसक्छ तपाईँकै गल्तीको कारणले पनि कमाएको धन तपाईँको हातबाट पानीमा मिलेर गएको हुनसक्छ। वास्तुशास्त्र अनुसार आज मैले तपाईँको स्वाभाविक गल्तीलाई सुधार गर्नुहोस्, पर्समा यी चिजहरू राख्नुहोस्, जीवनभरि आर्थिक सम्पन्नता प्राप्ति हुनेछ, महालक्ष्मीको कृपा प्राप्ति हुनेछ। र आजको विशेष रूपमा मैले वास्तुशास्त्र अनुसार जोडिएर वास्तु या तपाईँको पर्समा सामिल हुने आर्थिक नुकसान गराउने चिजहरू के छन्, यी चिजहरू नराख्ने, यदि धन धान्यबाट करोडपति बन्न चाहनुहुन्छ भने पर्समा राख्नुहोस्, तपाईँले सदा महालक्ष्मीको कृपा प्राप्ति हुनेछ। आजको विशेष श्रृङ्खलामा हामीले यही कुराकानी गर्नेछौँ। तपाईँ भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, दैनिक रूपमा हेर्नुहुन्छ या पहिलोपटक हेर्दै हुनुहुन्छ, यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आज मैले तपाईँलाई यस्ता 5 टिप्स विशेष रूपमा भन्नेछु। यी 5 चिज तपाईँले पर्समा राख्नुभयो भने जिन्दगीभरि तपाईँको पैसाको कमी हुँदैन, शास्त्र सहितको प्रमाण रहेको छ। दर्शकबिनहरू, यदि वास्तुशास्त्र अनुसार हामीले पर्समा के राख्ने, चाँदीको सिक्का, ध्यान दिनुहोला, कापी र कलम लिएर लेख्नुहोस्, मैले यतिकै कुनै पनि कुरा लिएर आउँदिनँ, जो मलाई थाहा छ त्यही कुरा मात्रै लिएर आउँछु। वास्तुशास्त्र अनुसार यदि तपाईँको पर्समा तपाईँले चाँदीको सिक्का, श्री गणेश एवं महालक्ष्मीको फोटो भएको तपाईँले चाँदीको सिक्का, तपाईँले विशेष रूपमा शुक्रबारको दिनमा तपाईँले धूप दीप फुल फल गरेर 108 ओम श्री गणेशाय नमः र ओम महालक्ष्मी नमः गरेर तपाईँले रातो कपडामा बेरेर यस चाँदीको सिक्कालाई यदि पर्समा राख्नुहुन्छ भने महालक्ष्मीको कृपा सधैँभरि रहन्छ। ध्यान राख्नु, सिक्का राख्दाखेरि पहिला पूजा गर्न अति आवश्यक छ। शुक्रबारको दिनमा तपाईँले महालक्ष्मीको 108 भगवान् श्री गणेशको 108 मन्त्र जप गरेर धूप दीप देखाएर फलहरू चढाएर त्यसपछि तपाईँले महालक्ष्मीको अगाडि राखेर जौ, तिल, कुश, सिन्दुर आदि सबै चिजले पूजा गरेर त्यसपछि तपाईँले यदि पर्समा तपाईँले चाँदीको सिक्का यदि महालक्ष्मीको चित्रको अगाडि पहिला राखेर पूजा गरिसकेपछि यदि तपाईँले पर्समा राख्नुहुन्छ भने
तपाईलाई धन धान्य सदा सदा रहन्छ। तपाईले जति पैसा कमाउनुहुन्छ त्यो बचत हुन्छ। यो दुर्वसत्य कुरा हो। छालाको पर्समा नराख्नु होला, कपडाको अन्य चिजमा राख्न सक्नुहुन्छ, छालाको पर्समा यो सिक्का नराख्नु होला। अब अर्को कुरा, हिन्दू धर्म अनुसार पिपलको पात, विशेष विचार गर्नु होला, धार्मिक मान्यता अनुसार पिपलको बुटालाई हामी विष्णुको साक्षात रूप मानिन्छ। रातिमा यहाँ भूत प्रेत शनि ग्रह देखुण्ड लिएर पितृको वास समेत हुन्छ भनिन्छ। यदि पिपलको बुटाको तपाईँले हामीले पूजा गर्छौँ हाम्रो सनातन धर्म अनुसार, यस कारणले तपाईँले यो पिपलको बुटाको पातलाई तपाईँले विशेष रूपमा पर्समा राख्न सक्नुहुन्छ। कसरी राख्ने? महालक्ष्मी प्रसन्न हुनुहुन्छ, कुबेरदेव प्रसन्न हुनुहुन्छ, धनको वृद्धि हुन्छ, धन सम्पत्ति प्राप्ति हुन्छ, धनको कमी कहिल्यै पनि हुँदैन। पिपलको पातलाई तपाईँले एउटा शुभ मुहुर्तमा तपाईँले बिहिबारको लिएर दिनमा लिएर आउनुहोस्। म तपाईँलाई आज शास्त्र सहयोगको प्रमाण दिँदैछु। बिहिबारको दिनमा तपाईँले विशेष रूपमा लिएर आउनुहोस्। बिहिबारको दिनमा त्यसलाई पहिला सफा पानीसँग धुनुहोस्, गङ्गाजलसँग धुनुहोस् र त्यसपछि तपाईँले थोरै सिन्दुरको मसी बनाउनु होला। याद राख्नुहोस्, सिन्दुरको मसी बनाउनु होला अनि तपाईँले त्यस सिन्दुरको मसीद्वारा ओम श्रीम ह्रीम श्रीम नम तपाईँले लेख्नुहोस् र त्यसपछि त्यसलाई सुक्न दिनुहोस्। हेर्नुहोस् है, सुक्न दिनुहोस् र यो बिहिबारको दिनमा तपाईँले बिहानमा यसलाई ओम श्रीम ह्रीम श्रीम अनि नम लेख्नुहोस् र त्यसलाई सुकाउनुहोस्। अनि भगवान् विष्णु र महालक्ष्मीको अगाडि राखेर तपाईँले ओम श्री गणेशाय नम, ओम महालक्ष्मी नम, ओम भगवते वासुदेवाय नम मन्त्र जप गर्नुहोस् 108 108। अनि त्यसपछि तपाईँले जौ तिल कुश फलफुल आदि सम्पूर्ण चिजले पूजा गरेर पर्समा राख्नुहोस्। पहेँलो कपडामा बेरेर या रातो कपडामा बेरेर जीवनभरि धन सम्पत्ति करोडपति बन्नुहुनेछ, करोडपति बन्नुहुन्छ, रोडपतिबाट करोडपति, आजकल त करोडपति हर कोही छ, अरबपति बन्नुहुनेछ। अहिलेको त जमानामा पैसाको भेल्यु नै छैन, कसैलाई पनि पैसाको भेल्यु नै छैन। करोड रुपियाँ त तपाईँको पहिला पहिलाका व्यक्तिका 1000 रुपियाँ पकेटमा हुँदा जस्तै अहिले 1 करोड रुपियाँ त नर्मल कुरा छ। उस कारणले अरबपति बन्न सक्नुहुन्छ। अर्को कुरा, चौथो टिप्स म तपाईँलाई जानकारी दिँदैछु। जुन व्यक्तिले भगवान् श्री कुबेर यन्त्र याद गर्नुहोला, तपाईँको यदि पर्समा अत्यन्तै शुभ दिनमा राम्रो दिनमा जस्तै दीपावली राम्रो मुहूर्तमा पूर्णिमाका तिथिमा विशेष गरेर पञ्चमीका तिथिमा लिएर तपाईँले एउटा कुबेर यन्त्र तपाईँले ल्याएर विशेष रूपमा कुबेर यन्त्र सानो पत्ती ल्याएर आफ्नो पासमा राख्नुहुन्छ र विशेष रूपमा यो राख्नु अगाडि पर्समा राख्नु अगाडि तपाईँले धूप दीप नैवेद्य आदि सबै चिजबाट राम्रोसँग पूजा गरेर ओम कुबेर देवताभ्यो नम मन्त्रको जप गरेर त्यसपछि महालक्ष्मीको यदि मन्त्र जप गरेर पर्समा राख्नुहुन्छ भने जीवनभरि धन सम्पत्तिको वृद्धि हुनेछ, पैसाको कमी हुँदैन, तपाईँलाई पैसा प्राप्ति हुनेछ, हमेसा तपाईँको जीवनमा पैसाले पैसाले भरिनेछ। दुर्वसत्य कुरा हो, जिस दिनबाट राख्नुहुन्छ त्यो दिनको भोलिपल्टबाट तपाईँलाई पोजिटिभ राम्रो सम्भावना देख्न पाउनुहुनेछ। अर्को रहेको छ गोमती चक्र 5 नम्बरमा। यदि तपाईँ छिट्टै नै धनी बन्न चाहनुहुन्छ, करोडपति बन्न चाहनुहुन्छ, अरबपति बन्न चाहनुहुन्छ, रोडपतिबाट करोडपति बन्न चाहने इच्छा तपाईँको छ भनेदेखि कुनै पनि दर्शक महानुभावले आफ्नो पर्समा गोमती चक्र तपाईँले कौडीहरू तपाईँले पूजा गरेर एकदमै ध्यानसँग लक्ष्मी माताको पूजा गरेर लक्ष्मी माताको अगाडि राखेर आफ्नो पर्समा राख्नुहुन्छ भने महालक्ष्मी प्रसन्न हुनुहुनेछ, आर्थिक नोक्सान हुँदैन र यसलाई पनि शुभ मुहूर्तमा शुभ समयमा विशेष रूपमा लिएर तपाईँले पर्समा राख्नुभयो भने अत्यन्तै धनको वृद्धि हुन्छ, कहिल्यै पनि तपाईँलाई पर्सको कमी हुँदैन। अब हामीले विशेष रूपमा ध्यान दिनुपर्ने जो पर्समा राख्नै नहुने चिज कङ्गाल बनाउन सक्छ तपाईँलाई पर्समा नराख्नु, हालके हामीले विशेष ध्यान दिनुपर्ने बटुवामा तपाईँले पर्समा राख्नै नहुने चिजहरू एकदमै तपाईँले जस्ता बिलहरू कार्डहरू अन्य चिजहरू नराख्नु होला। विशेष रूपमा तपाईँको पर्स एकदम सफा सुथरा हुनुपर्छ र त्यसमा भगवान्को फोटोहरू सिक्काहरू महालक्ष्मीको चिजहरू राख्नुपर्छ, किनकि पर्समा फोहोरी चिजहरू बिलहरू खानेकुराहरू राख्नुभयो भने त्यसमा महालक्ष्मी रिसाउनुहुन्छ। फाल्तुका कट्टे फाटेका नोटहरू चेतिएका नोटहरू पनि राख्नु हुँदैन, पैसा मोडेर राख्नु हुँदैन। यति गर्नुभयो भने तपाईँको जीवनमा धनै धनको प्राप्ति हुन्छ।
तपाईलाई धन सम्बन्धी समस्या जीवनभरि आउँदैन। र दर्शकबिनहरु यो थियो महत्त्वपूर्ण भिडियो। यहाँहरुले भिडियोलाई शेयर लाइक कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुस्। जय माताजी, जय श्री हनुमान जी, राधे राधे, ओम नमः शिवाय, हर हर महादेव भन्दै म बिदा चाहन्छु। आजको लागि जय होस्।